जुन 2021 को दिन एउटा प्रेस कन्फरेन्स यहाँ गर्न गइरहेका छौँ र यसमा हामी दक्षिण सिक्किमको सम्पूर्ण पार्टी कार्यकारिणीको तर्फबाट सबै दर्शकवृन्द सबैलाई हामी स्वागत र यहाँ अभिवादन पनि टक्राउन चाहन्छौँ र म एसजे लेप्चा दक्षिण जिल्ला महासचिव प्रभारीको तर्फबाट सबैलाई तपाईँलाई नमस्कार गर्न चाहन्छु र आज प्रेस कन्फरेन्स गर्नको मुख्य उद्देश्य अहिले ज्वलन्त एउटा विषय जुन हाम्रा सम्माननीय मुख्यमन्त्री साहबले हालैमा 5 तारिक विश्व पर्यावरण दिवसको दिन नाम्चीवासीलाई एउटा ठुलो देन एउटा ठुलो एउटा कोसेली दिएर जानुभएको थियो। 300 बेडेडको हस्पिटल मल्टी स्पेसियालिटी हस्पिटल जुन यहाँ शिलान्यास गरेर जानुभएको थियो र कतिले त्यसै एउटा कुरालाई है देख्न नसकेर दिल्लीमा बसेर प्रेस कन्फरेन्सहरू आज गरिरहेको छ र यसै विषयलाई लिएर यो जुन हामी नाम्चीवासीका जति पनि अग्रिम पंक्तिका व्यक्तित्वहरू यहाँ भेला भएका छौँ, जुन हामी नाम्चीवासीको एउटा डिमान्ड थियो, यो सबैको एउटा सानो नानीदेखि एउटा बुढापाका सबैको एउटा डिमान्ड थियो, यो मल्टी स्पेसियालिटी हस्पिटल 300 बेडेडको बनिनुपर्छ भन्ने र यसै विषयले लिएर आज यहाँ प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ र आजको यस प्रेस कन्फरेन्समा म सबैलाई यो चिनापर्ची एउटा इन्टरभ्यू प्रोग्राम यहाँ गर्न गइरहेको छु र यसै प्रोग्राममा हाम्रा अति आदरणीय सिनियर भाइस प्रेसिडेन्ट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका बाट हुनुहुन्छ श्रीमान भोजराज राईज्यू है, अनि यसरी नै हाम्रा भर्खरै नवनियुक्त निर्वाचित सम्माननीय चेयरम्यान म्युनिसिपालिटी नाम्चीका श्री गणेश राई हुनुहुन्छ यहाँ। त्यहाँदेखि यसरी नै हाम्रा जिल्ला अध्यक्ष म्याडम छिरिङडेम म्याडम हुनुहुन्छ, यसरी नै एडभाइजर स्किल डेभलपमेन्ट डिपार्टमेन्टका सतीश चन्द्र राईज्यू, त्यसैले नै सिनियर भाइस प्रेसिडेन्ट व्यापारी मोर्चा शङ्कर अग्रवालज्यू, युथ प्रेसिडेन्ट साउथ डिस्ट्रिक्ट हाम्रा बसन्त जुलज्यू, काउन्सिलर म्याडम हाम्रा साथसाथै भाइस चेयरम्यान सावित्री तामाङ म्याडम, प्रेस एन्ड पब्लिसिटीका हाम्रा नीति शर्माज्यू, यहाँ महासचिव दक्षिण जिल्ला अरुण राईज्यू, नाम्ची सिकिथाङका सिएलसी प्रेसिडेन्ट धासी दोर्जे तामाङज्यू, नवनिर्वाचित काउन्सिलर साथसाथै नाम्ची सिकिथाङका महासचिव सिएलसी महासचिव पेम्बर्गु भुटिया, अनि हाम्रा भाइस प्रेसिडेन्ट विकास राईज्यू, जोइन्ट सेक्रेटरी दावा लेप्चाज्यू, काउन्सिलर यहाँ पुरानाम्ची जङ्गबहादुर कार्यक्रममा अघि बढाइदिनको निम्ति हाम्रा सिनियर भाइस प्रेसिडेन्ट श्री भोजराज राईज्यूलाई यहाँ अग्रिम पंक्तिमा नियुक्त हुन चाहन्छु। सम्पूर्ण उपस्थित प्रेस मीडियाका अनि सिक्किम सरकारका दक्षिण जिल्लाका जिल्लाध्यक्ष म्याडम, नाम्ची सिंगथाङ NNC chairman, vice chairman, executive councillor and councillors, सिक्किम सरकार का एडवाइजर श्री सतीश चन्द्र राई, पार्टी का उपाध्यक्ष नेपाली मोर्चा का शङ्कर अग्रवाल, जनरल सेक्रेटरी दक्षिण जिल्ला प्रकोष्ठका एसए लेप्चाज्यू, नाम्ची सिंगथाङ कन्स्टिट्युएन्सीका सिएलसी प्रेसिडेन्ट भाषिज्यू, विषय कुरा के भने आज तपाईँसँग यसरी अचानक आएर प्रेस कन्फरेन्स गर्नुपर्ने हामीलाई अति जरुरी पर्यो। यसमा कुनै अन्यथा त नलिने, हामीले कसैलाई यो
बदलाका भावनामा हामी यो प्रेस कन्फरेन्स गरेको होइन, तर जसले सरकारको डिसिजनमाथि औँल्याएको छन् र उहाँलाई हामीले हाम्रोबाट भन्नुपर्ने कुरा, सरकारको तर्फबाट भन्नुपर्ने कुरा उहाँलाई हामी सुनाउने र यसरी अब उहाँ अब तपाईँले कुरा राख्नु तपाईँले यो पाउनुभयो कि पहिला म पहिला गर्छु त्यो भाइचुङ भुटियाको रिलिज तपाईँले भेट्नुभयो भेट्नुभएको छ नि। हिजो भाइचुङ भुटियाको प्रेस रिलिज आएछ। सिक्किम सरकारले अस्ति 5 तारिक दिन अघि हामी हाम्रो प्रश्न भाइले भनिहाल्नुभयो, नाम्ची डिस्ट्रिक्ट हस्पिटल 300 बेडेडको शिलान्यास गरेर जानुभयो र उहाँले चाहिँ भन्नुभएको रहेछ यहाँनिर हस्पिटल नट अ कस्ट अफ फुटबल ग्राउन्ड भनेर उहाँले फर्स्टमा दिनुभएको रहेछ। उहाँ भाइचुङ भुटिया अब हामी सबैले मानिलिएको देशैले मानेको एउटा फुटबल प्लेयर है, उहाँ सेलिब्रिटी हो। तर यस्ता उच्च पदमा यस्तो उच्च अब इज्जत कमाएर बसेका मान्छेले पहिला बोल्नुभन्दा पहिला ग्राउन्ड लेभललाई बुझ्नुपर्ने एकदमै जान्नुपर्ने कुरा थियो। र म आज उहाँलाई म यो प्रेस तपाईँको मार्फत है अब पत्रचारको मार्फत म उहाँलाई यो जनाउन चाहन्छु कि यो चाहिँ नाम्चीवासीको लागि, दक्षिण जिल्लाको लागि, सिक्किमे जनताको लागि एउटा ठुलो उपाधि हो, हाम्रो लागि ठुलो उपलब्धि हो। यो उहाँले भन्नुभएको रहेछ, उहाँ फर्स्टमै हस्पिटल नट अ कस्ट अफ फुटबल ग्राउन्ड, फुटबल ग्राउन्ड नट अ कस्ट अफ हेल्थ अफ सिक्किम। जनताको स्वास्थ्य चाहिँ फुटबल ग्राउन्डसँग तुलना गर्छ, जनताको स्वास्थ्य चाहिँ फुटबल ग्राउन्डभन्दा ठुलो चाहिँ हो। मान्छे जब स्वास्थ्य हुनुहुन्छ तब मात्रै उहाँ आफै पनि फुटबल प्लेयर हुनुहुन्छ है, यत्रो ठुलो मान्छे अब देशलाई नै फुटबलको नाम दिएर देशले नै उहाँलाई चिन्छ। अनि उहाँले देशकै प्लेयर्सले उहाँले क्याप्टेनसिप गरेर उहाँले देश विदेशमा उहाँ खेल्नु भएको र उहाँ आफै नै अहिलेको घडीमा आफै बिमार छ भने उहाँ खेल्न सक्छ, सबै त्यो बाहिर हामीलाई चाहिँ फुटबल ग्राउन्डभन्दा बढी चाहिँ हस्पिटललाई हामी मान्छौँ। किनकि एउटा कुरा म तपाईँलाई भन्छु, मान्छेको लाइफ नै सबैभन्दा ठुलो कुरा। अनि हस्पिटल कतिको आवश्यक छ र हस्पिटल कतिको नितान्त आवश्यक छ र कतिको इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ जो मान्छे बिमारी भएको छ, जो बिमारी भएको मान्छेले चाहिँ आफ्नो बिमारी चाहिँ सिक्किममा उहाँको ट्रिटमेन्ट नगरेर हामी बाहिर ठाउँ लगेर हामी जसले ट्रिटमेन्ट गर्दैछ उहाँलाई मात्रै त्यसको चाहिँ भ्यालु याद छ, हस्पिटलको भ्यालु छ। कतिजनाले यहाँनिर राम्रो ट्रिटमेन्ट गर्नु नपाएर बाहिर जाँदाखेरि बाहिर टाइममा पुग्नु नपाउँदाखेरि उहाँले आफ्नो फ्यामिली गुमाएको छ। त्यस्तो कति घटना भएको छ। त्यसले गर्दाखेरि चाहिँ अस्पताल अति नै आवश्यक कुरा हो। अनि अब म उहाँलाई एउटा कुरा यो कुरा जानकारी दिन जानु पऱ्यो कि उहाँलाई अलिकति सुझाव पनि दिनु पऱ्यो भाइचुङ भुटिया भाइलाई। उहाँले त्यति साह्रो सिक्किमको फुटबल ग्राउन्डको माथि, अब स्पेसली नाम्चीको फुटबल ग्राउन्डको माथि उहाँलाई त्यति साह्रो निगरानी राख्नु थिएछ भने उहाँकै नामको फुटबल ग्राउन्ड आले ग्राउन्डलाई चाहिँ हामी पहिलाको सरकारले उहाँको नामलाई नामकरण गरेर भाइचुङ स्टेडियम भनेर उहाँले उहाँको नाममा राखिदिएको छ। त्यो भाइचुङ स्टेडियम चाहिँ 9 वर्षसम्म यथावत बसिरह्यो, केही भएन। पहिलाको सरकारले सरदारलाई पेमेन्ट गरिदिएन, पैसा दिएन, काम गर्नु सकेन, त्यत्तिकै पेन्डिङ बस्यो। त्यति बेला उहाँले किन बोल्नु सकेन? त्यति बेला त बोल्नु पर्थ्यो कि यो स्टेडियम चाहिँ चाँडोभन्दा चाँडो तयारी पार्नुपर्छ भनेर। आज अचानक आज त्यत्रो ठुलो ग्राउन्ड पनि होइन, त्यो माथि आफ्नो त्यो नामको उहाँको नामको ग्राउन्ड जत्रो ग्राउन्ड पनि होइन, यो त सानो ग्राउन्ड हो। यहाँ कुनै ठुलो ग्राउन्ड ठुलो म्याच पनि खेलाउन सकिँदैन। अनि यो सानो ग्राउन्ड आजको बदला यो ग्राउन्डमा चाहिँ हामीले हस्पिटल बनाउनु उहाँलाई त्यति ठुलो लागेको छ। सोहीपरि जोरथाङमा यत्रो ठुलो ग्राउन्ड बनाएको थियो, स्टेडियम बनाएको थियो। त्यति बेला उहाँ त्यो स्याङ्सन गर्ने स्पोर्ट्स मिनिस्टर अहिलेको वर्तमान हाम्रो मुख्यमन्त्री श्री पीएस गोले सर हुनुहुन्थ्यो।
स्पोर्ट्स मिनिस्टर, उहाँले सेङ्सन गरेर दिएको हुनाले चाहिँ उहाँले सरकारको बगावत गर्दाखेरि विद्रोह गर्दाखेरि चाहिँ त्यो ग्राउन्ड हाम्रो सरकार आइन्जेलसम्म त्यो डाँडा हटाउन बसिरहेको थियो। त्यति बेला उहाँ किन बोलिदिनु भएन? त्यति बेला पनि बोल्नु, जोरथाङ ग्राउन्ड छिटो कम्प्लिट गरिदियो भने पर्थ्यो। आलेको भाइचुङ स्टेडियम चाँडोभन्दा चाँडो कम्प्लिट गरिदियो त्यति बेला पनि गर्नु पर्थ्यो। त आज किन अचानक आएको पछाडि उहाँ चाहिँ अब हामीमाथि चाहिँ यो सिक्किम नाम्चीको जनतामाथि चाहिँ उहाँले यति ठुलो के लागि परिरहेको छ, म उहाँलाई यो अलिकति अनि ज्ञात रहोस्। म तपाईँलाई म जनाउन चाहन्छु, जुन बेला भाइचुङ स्टेडियम बनाउन थाल्ने भयो अनि त्यति बेला हामीलाई अल्टरनेटिभ ग्राउन्ड झट्टै चाहियो भनेर भन्दाखेरि त्यति बेला सरकार म पनि एक विधायक थिएँ, हामीले मान्छे मैले प्रपोजल राखेर त्यहाँको ग्राउन्ड बनाएको। अनि आज म तपाईँलाई यो खुलासा गर्न चाहन्छु, त्यो अहिले नाम्चीको जुन चाहिँ हस्पिटल बनिरहेको ग्राउन्ड छ, त्यो ग्राउन्डमा हस्पिटल बनाउने निर्णय पनि सिक्किमको मुख्यमन्त्रीले चाहेको होइन, त्यो मैले नै एडभाइस गरेको त्यहाँनिर हस्पिटल बनाउने। किनकि यहाँको जनताले हामीले यहाँभन्दा पहिला माथि फरेस्ट कलोनीमा हामीले हस्पिटल बनाउँ भनेको थियो, तर यहाँको जनताले यहाँबाट टाढो लानु नदिने भन्ने बजारको मान्छेको भनाइ आयो र त्यसले गर्दाखेरि बजारको मान्छे आफू यहाँ जनताको कुरा सुन्नुपर्ने र कहाँ नजिकमा कहीँ एक्जिस्टेन्स ठाउँमा हामीले त्यहाँनिर राख्यौँ। अनि म तपाईँलाई यो पनि एउटा उहाँलाई यो पनि एउटा जानकारी दिलाउनु पऱ्यो, त्यो फुटबल ग्राउन्ड चाहिँ भत्काएर चाहिँ हामीले हस्पिटल बनाएर चाहिँ फुटबल ग्राउन्ड नबनाउने कुरा होइन। हामीले नयाँ यसको अल्टरनेटिभ ग्राउन्ड हामीले तल के भन्छ बुमटारमा सरकारी जमिन छ, त्यो जमिन हामीले उहाँलाई स्पोर्ट्सलाई जिम्मा दिएका छौँ अनि चाँडै त्यहाँनिर फुटबल ग्राउन्ड अल्टरनेटिभ फुटबल ग्राउन्ड पनि बनिँदैछ। र यस्तो कुरा चाहिँ उहाँले पहिला बोल्नुभन्दा पहिला अलिकति इन्क्वायरी गरेर यहाँ आएर यहाँ आफ्नै गाउँमा आफ्नै बजारमा आएको उहाँ आएर यसो कमसेकम सोधी खोजी गरेको भए तपाईँले यसो भन्नुभएछ के छ यसो प्लान तपाईँले भन्नुभयो, उहाँले भन्नुभएर चाहिँ उहाँले कुरा राखेको भए चाहिँ राम्रो हुने थियो होला। र हामीले ग्राउन्ड मासेर हस्पिटल मात्रै बनायो भने ग्राउन्डको बदलामा हामी आफ्नो ग्राउन्ड बनाएर यहीँ नै हामीले नजिकमै बजारको नजिकमा हामीले हस्पिटल राख्ने हामीले प्रयत्न गरेको। अनि त्यो हस्पिटल 300 बेडेड हस्पिटल मात्रै नभएर भनेपछि त्यहाँ मेबी एक्जिस्टिङ हामी त्यसमा मेडिकल कलेज बनाउन सकिन्छ। यसको हामी थुप्रै कुरा हेरेर हामी आएको छौँ। यसको हामी नाम्चीको हामीले नक्सै अर्को बनाएको छौँ के गर्ने भन्ने कुरा। बिसाइड द्याट अब त्यो हस्पिटल त्यहाँनिर बनायो त्यति मात्रै नबनाएर हामी अब यो नाम्चीको हाम्रो जुन चाहिँ सेक्रेटरिएट अफिस छ, त्यो सेक्रेटरिएट अफिसलाई हामीले अब मल्टी स्टोरेज बनाउँदैछौँ। हामी माथिपट्टि फ्ल्याट सिस्टम गरेर चाहिँ हामी सबै अफिसहरू त्यहाँनिर राख्ने, ताकि जनताले चाहिँ एउटा अफिस अर्को अफिसमा चाहिँ कुदी बस्नु नपर्ने, सबै किने काम गर्नु सक्ने हामीले त्यो विचार गरेर त्यो पनि हामीले प्रोग्राम बनाएको छौँ, हामीले राखेको छ। किनकि सिक्किम जस्तो ठाउँमा हामीले बाहिर जमिन पाउनु पर्यो, साह्रो पऱ्यो अहिले। र त्यसले गर्दा अहिले हामीले भर्टिकल स्पेसलाई काम लगाउनुपर्छ भन्ने हामीले अब त्यो थ्योरीमा हामीले गरिराखेको छौँ। र भर्टिकल स्पेस काममा लाग्छ हामी बाहिर अरू जमिनमा अरू नयाँ प्रोजेक्टमा हामी लाउने भन्ने हामीले यहाँ राखेको छौँ। अनि जस्तै हामी माथि डिसी अफिस डिसी जुन चाहिँ डिसीको क्वार्टर छ त्यो हस्पिटल माथि नाम्चीमाथिको डाँडा त्यहाँबाट कञ्चनजङ्घा राम्रो देख्छ, त्यसलाई त्यो जम्मै क्वार्टर हामी आफूको सिफ्ट गरेर राम्रो ठाउँमा सिफ्ट गरेर त्यहाँनिर हामी दार्जिलिङ जस्तो चौरस्ता बनाइदिने हामीले सोचेको छौँ, ताकि यहाँको बुढापाकाहरू नानीहरू गएर यसो त्यहाँनिर फ्रेस हावा लिने, यसो मनोरञ्जन गर्ने, बर्सी मन खुलाउने, त्यहाँनिर पार्क्स एन्ड गार्डन जस्तो बनाइदिने हामीले सोचेको छौँ। र यस्तो थुप्रो कुरोहरू हामीले सोचेको छौँ नाम्चीको लागि। र हामीले सबै प्लानै गर्दैछौँ नाम्चीको लागि। र उहाँ चाहिँ अब यहाँ आएर त्यो प्लान सोच्नुभन्दा पहिला एकछिन खुट्टै बोल्नुभन्दा पहिला हामीले तपाईँको सोधेर चाहिँ उहाँलाई डिटेल्स बताइदिनु सक्ने थियौँ। र अर्को कुरा म यहाँ तपाईँलाई म के राख्नु उहाँको कुरालाई म अलिकति जवाब दिनु पऱ्यो। फर्स्ट अफ अल अब उहाँले लेख्नु भएको छ, फर्स्ट अफ अल दिस हस्पिटल चाहिँ इज बिङ बिल्ड अन the only playground available in Namchi at moment. It would have been better if it had been shipped to Karfekta near Jorthang. अब उहाँले भनिहाल्नुभयो, उहाँको आफ्नो विचार हो, उहाँलाई स्वागतै गर्छु। जोरथाङमा अलरेडी जोरथाङ कम्युनिटी हेल्थ सेन्टर सेङ्सन गरिदिएको छ सरकार भने त्यहाँनिर हामी अर्को हस्पिटल त्यहाँनिर हामीले एट्याच गर्नु सकिँदैन, डिस्टेन्स मिलाएर गर्नुपर्छ। र यो हस्पिटल यिनै बनाउनु पर्ने हो।
यहीको लागि सेङ्सन गराएको सरकारले अनि इमेज सेङ्सन गराएको यसलाई इमेज हाल्नुपर्ने अनि उहाँले आफ्नो यहाँनिर कुरा राख्नु भएको रहेछ त्यहाँनिर क्यान्सर हस्पिटल बनाएको छ भनेर बनाउँदैछ जहाँ चाहिँ क्यान्सर हस्पिटल छ अनि त्यो चाहिँ फेरि हामीले बेच्यौँ भनेर हामीले बेचेको होइन हामी उपलब्धि गराइदिएको ठाउँ मिलाइदिएको अनि यो होइन कि म तपाईँलाई यो भन्न चाहन्छु कि त्यो क्यान्सर हस्पिटल हामीले दुईवटा कुरालाई ध्यान राख्नु छ यहाँको जनतालाई त्यहाँनिर क्यान्सर हस्पिटलमा सुविधा हुने ट्रिटमेन्ट हुने प्लस सिक्किम सरकारले त्यो हस्पिटलबाट हामीले रेभेन्यू पनि प्राप्त गर्न पाउँछौँ एभ्री इयर हामीसँग रेभेन्यू पाउँछौँ अहिलेको मणिपालमा जस्तो उल्टा पैसा दिइराखेको छ सरकारले मणिपालमा गभर्मेन्ट अफ सिक्किमले एभ्री इयर 5 करोड मेन्टेनेन्स दिँदैछ अनि क्यान्सर हस्पिटलमा हामी त्यसरी मेन्टेनेन्स दिने होइन उहाँबाट हामी रेभेन्यू पाउँछौँ उनीहरूले जति कमाइ गर्छ त्यो कमाइको हामीलाई एभ्री इयर हामीलाई 20% उहाँले हामीलाई दिन्छ रेभेन्यू हामीले हेल्थको क्षेत्रमा हेर्नु भने हामी हेल्थ टुरिज्ममा परिणत गर्नु हामी सोच्दैछौँ हामी अहिले पुरो ठुलो कुरा सोच्दैछौँ त्यसै पनि अब सिक्किममा मान्छे आउनु रहन गर्छ घुम्नु रहन गर्छ राम्रो ठाउँमा बन्छ अन टप अफ द्याट हामी हेरेर यसलाई सिक्किममा चाहिँ हेल्थ टुरिज्ममा परिणत गऱ्यो भने यहाँ थुप्रै कुराको सुविधाहरू भएर जान्छ यहाँको मान्छेले आम्दानी गरेर जान्छ हामी त्यता पनि हामी हेरेर जाँदैछौँ र यो कुरा पनि उहाँले जान्नुपर्ने कुरा हो र अर्को कुरा हेरेर उहाँले लेख्नु भएको छ कि अब यो इन्फ्रास्ट्रक्चर चाहिँ झट्टै बन्द गर्नुहुन्न उहाँलाई भन्छ यो बन्द हुँदैन यो हाम्रो डिमान्ड नाम्चीवासीको डिमान्ड हो यो बन्द हुनु हुँदैन यो चाँडोभन्दा चाँडो काम चालु हुन्छ यो चाँडोभन्दा चाँडो काम यो चालु गरेर चाहिँ यहाँनिर चाहिँ राम्रो फेसिलिटी भएको हस्पिटल बनिनु पर्यो र यो झट्टैभन्दा झट्टै यो चाँडोभन्दा चाँडो सरकारले यो हाम्रो सरकारले यसलाई अब हामी बिल्ड गरेर बनाएर यो 2 वर्षभित्रमा यो हस्पिटल तयारी पारेर यहाँ नयाँ हस्पिटल चलाउने हामीले निर्णय लिइसकेको छ यो बन्द हुनेवाला छैन अनि कतिले फेरि सोच्दै होला कि अब एक्जिस्टिङ हस्पिटललाई उहाँले लेख्नु भएको छ एक्जिस्टिङ हस्पिटललाई इन्फ्रास्ट्रक्चर तयारी पार्नु अब एक्जिस्टिङ हस्पिटल इन्फ्रास्ट्रक्चर तयारी पारेर लानु त असम्भव कुरा होइन हामीले पनि सोचेको हो यो नाम्ची हस्पिटलको मुनिपट्टि अलिकति ठाउँ थियो तर त्यो वरिपरिको ठाउँमा चाहिँ हामीले कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ त्यो हस्पिटलको बिमारी हामीले कहाँ लाने धुलो मुलो हुन्छ हल्ला हुन्छ त्यो बिमारीहरूको के गति हुन्छ त्यसले गर्दा त्यो एक्जिस्टिङ हस्पिटलमा हामीले नयाँ कन्स्ट्रक्सन गर्न नयाँ औजार त्यहाँनिर थाप्न हामीले सक्ने स्थिति आएको थिएन सक्दैन र त्यसले गर्दा हामीले केही उपाय नहुँदा हामीले हस्पिटलमै सिफ्ट गर्नु पर्ने लागेको र त्यो टाढा लगाएको छैन नजिकमा गएको छ अब त्यो राम्रो वेल प्लानसँग बजेर जाँदैछ त्यसले गर्दा त्यो हस्पिटल चाँडोभन्दा चाँडो बनिन्छ यो रोकिने कुरा होइन पहिला फुटबल ग्राउन्ड बनिन्छ हस्पिटल पनि सक्दा नसक्दा फुटबल ग्राउन्ड पनि तयारी हुन्छ त्यसले गर्दा दुःख हुँदैन अनि अब नाम्चीवासीको लागि उहाँले त्यति धेरै सोच्नु त उहाँले आएर कमसेकम हामीसँग आइडिया दिनु पर्थ्यो उहाँले आएर हामीलाई सोध्नु पर्थ्यो उहाँको राम्रो इनोभेटिभ आइडिया छ भने हामी मान्छौँ अनि अब उहाँले अब फुटबलकै कुरा गर्छ भने त अब यहीँ वरिपरिकै कुरा गर्ने हामी यहीँ देन्चोङमा 845 लाखको 884 लाखको ग्राउन्ड बनिरहेको छ 84 लाखको ग्राउन्ड बनिरहेको छ दोलमा 25 लाखको ग्राउन्ड बनिरहेको छ 30 मुनिपट्टि सिलेसम्म 20 लाखको ग्राउन्ड बनिरहेछ गभर्मेन्टले गर्दैछ खेलकुदको लागि गभर्मेन्टले अब उहाँलाई म यहाँ तपाईँको मार्फत म जनाउन चाहन्छु सिक्किममा खेलकुदको ग्राउन्ड मात्रै होइन अब हामी सिक्किम सरकारको आफ्नै स्पोर्ट्स इन्स्टिच्युट बनाउँ भन्ने हामीले सोचिरहेको छौँ ताकि सिक्किमको जति पनि भाइ बहिनीहरू खेलाडीहरू हुन्छ अनि कुन चाहिँ गेममा लानुपर्ने कुन गेम चाहिँ यहाँले सिकाउनु पर्ने कुन गेम चाहिँ यहाँनिर यहाँको इन्स्टिच्युटमा सिकाएर नानीलाई चाहिँ एक्सप्लोर गरेर बाहिर लानुपर्ने हामीहरू त्यो सोच्दैछौँ उहाँ हामी एउटा त इक्जाम्पल म उहाँकै दिन्छु म भाइचुङ भुटियाकै म नाम दिन्छु भाइचुङ भुटियाले फुटबल खेलेर आफ्नो जिन्दगी त सम्पूर्ण रूपले राम्रो बनाइन् होइन उहाँलाई कुनै कुराको दुःख छैन उहाँलाई संसारले चिन्ने भएको छ यो गेमको कारणले गर्दा फुटबलको कारणले गर्दा भने उहाँ जस्तो अरू पनि निकाल्न सक्यो भने त दुःख त नहुने रहेछ नि होइन नहुने
भेरी सिम्पल कुरा यहाँ माथि अब हाम्रै गाउँको हाम्रै भाइ तरुणदीप भाइ उहाँले धनुकाँड हानेर आफ्नो जिन्दगी त राम्रो गुजारे नि। अब उसको आफ्नो पछि छोराछोरीसम्म उसको नाति नातिनासम्म उसले आफ्नो इस्टाब्लिस गरेर गयो, फेरि खेल्दै गयो भने वाइट चुनौती हामी अरू पनि निकाल्न सकिँदैन भन्ने हेतु लिएर चाहिँ हामी यहाँनिर सिक्किममा स्पोर्ट्सको लागि हामी इन्स्टिच्युटै खोलेर हामी यहाँनिर राख्ने र अझै राम्रोसँग आफ्नो भाइ बहिनीलाई हामीले मौका दिने हामी सोचेका छौँ र उहाँकोबाट हामीले अझै यसको बारेमा सल्लाह पनि लिउँ भन्ने सक्दैन। तर उहाँ त फेरि अब सिरिनु खुन थाल्यो भने सल्लाह लिनु अलिक अप्ठ्यारो पो लाग्यो हामीलाई। र यो कुरा छ। अर्को कुरा म तपाईँलाई के जनाउन चाहन्छु, उहाँले अर्को कुरा भन्नुहुन्छ वेल इक्विप गर्नु। अब इन्फ्रास्ट्रक्चर हेरेर वेल इक्विप गर्नु सकिन्छ। अहिले यहाँ नाम्ची हस्पिटलमा म तपाईँलाई भन्छु अक्सिजन प्लान्ट हामी राखौँ भनेको अक्सिजन प्लान्ट राख्ने ठाउँै छैन। लु कसरी वेल इक्विप गर्नुहुन्छ लु भन्नुहोस् न। वेल इक्विप गर्नुको लागि चाहिँ वेल प्लानिङ हुनु पर्यो। त्यो बिना प्लानिङमा बनेको अर्को पहिलाको भन्छ प्लानमा बनेकोमा हामी नयाँ थप्नु नसकिने स्थिति भएको कारणले गर्दाखेरि हामीले नयाँ हस्पिटल बनाउनु पर्ला। अनि अब हेर्नु उहाँले मेन पावर कुरा गर्नु भएको छ। अनि यो ग्राउन्डमा 80 करोड खर्च गर्नुभन्दा उहाँले पेन्डेमिकमा खर्च गर्नु भने भन्नुभएको छ, भ्याक्सिन किन्नु भन्नुभएको छ। भ्याक्सिन 80 करोड मात्रै होइन 100 करोड लाएर किन्नुपर्छ भने पनि किन्नु तयार छ। तर हामीलाई गभर्मेन्ट अफ इन्डियाले दिनु पर्यो नि। हाम्रो पैसा छ भ्याक्सिनको, गभर्मेन्टमा पैसा राखेको छ भ्याक्सिन किन्ने। तर भ्याक्सिन किन्ने पैसा हुँदा पनि हामीलाई कम्पनीमा किन्नु माग्दा पनि त्यो किन्नु जाँदा पनि गभर्मेन्ट अफ इन्डियाले हामीलाई जति एलर्ट गर्छ त्यति मात्रै पाइन्छ। हाम्रो मनमाइले किन्नु पाइँदैन। अनि भ्याक्सिनको लागि हामीलाई त्यस्तो खाँचो छैन, हामी भ्याक्सिनको पैसा लागि भएको छैन। अब अहिले हामीलाई भर्खरै हिजै मात्र गभर्मेन्ट अफ इन्डियाले अब सबै भ्याक्सिन दिने भएको छ, हामी किन्छौँ, हामी सबै भ्याक्सिन दिन्छौँ। अनि अर्को कुरा उहाँले मेन पावर हुन्छ। मेन पावर हामीले भ्याक्सिन यो कोभिड-19को लागि हामीले मेन पावर काफी हामीले जति चाहिन्छ त्यो हामीले सम्पूर्ण रूपले हामी एपोइन्ट गर्दैछौँ, नर्सहरू गर्दैछौँ, वार्ड गर्ल वार्ड एटेन्डरहरू सबै गर्दैछौँ, डक्टर गर्दैछौँ हामीले। तर के गर्नु, कतिजना त एपोइन्टमेन्ट पाएर अर्डर थापेर 15 दिन गरेर फेरि भागिहाल्यो, डराइहाल्छ। कोभिडको पेसेन्टहरू मान्दै मान्छे निक्लेर गयो कतिवटा सिस्टम गरेर हामीलाई कति साह्रो पुऱ्याएको छ। अनि अर्को कुरा चाहिँ यो पेन्डेमिक चाहिँ यो कोभिड-19 चाहिँ सरकारले कन्ट्रोल गरेर हुने कुरा होइन, उहाँलाई यो कुरा पनि जान्नु पर्यो। र जनताको सहभागिता ठुलो चाहिन्छ। हामीले पुलिसलाई लाएर पुलिस लगाएर यो कोभिड रोकिन्छ भन्ने कुरा होइन। र यसमा चाहिँ उहाँले सरकारलाई त्यो भन्नुभन्दा बेटर चाहिँ उहाँहरू गाउँ गएर चाहिँ यो चाहिँ तिमीहरू अहिले चाहिँ उहाँको फुटबलर हो, आज सबभन्दा बेसी कहाँबाट कोभिड गाउँ बस्तीमा फैलिराखेको छ याद छ तपाईँलाई? फुटबल ग्राउन्डले गर्दा, भलिबल ग्राउन्डले गर्दा भाइ बहिनीहरू सबै फुटबल ग्राउन्डमा निक्लिराखेको छ, फुटबल खेलिराखेको छ, गाउँ बस्तीमा भलिबल खेलिराखेको छ। र त्यसको कारणले गर्दा चाहिँ धेरै फैलिएर गयो गाउँ बस्तीमा। अहिले बजारमा भन्दा बेसी गाउँ बस्तीमा बेसी फैलिएको छ। र उहाँले गएर त्यति बोल्नुभन्दा पहिला गाउँ बस्तीमा गएर तिमीहरू अहिले फुटबल नखेल्नु, भलिबलहरू गेम्स नखेल्नु, तिमीहरू घरै बस्नु त भन्नुभएको त राम्रो हुन्थ्यो नि। यसैले यसमा त अब यो कोभिडको लागि लड्नको लागि चाहिँ सबैको सहभागिता चाहिन्छ। र यो सरकारले मात्रै गर्ने कुरा होइन, सरकारको तर्फबाट जति गर्नुपर्ने कुरा चाहिँ हामीले गरिराखेको छ, सरकारले गरिराखेको छ। सरकारलाई यसमा हामीले धन्यवाद दिन चाहन्छौँ। हामी जनताको तर्फबाट सरकारलाई बडो धन्यवाद दिन चाहन्छौँ कि सरकारले कोभिडको लागि काफीले गरिराखेको छ। तर अब काफीले गरेछ भन्दा पनि डक्टर पनि त मान्छे हो। हाम्रो केयरलेसले गर्दाखेरि, हामी जनताको केयरलेसले गर्दाखेरि डक्टरले ट्रिटमेन्ट गर्नु परिराखेको छ। डक्टरको पनि त आफ्नो ज्यानको माया छ, डक्टरको पनि त आफ्नो फ्यामिली छ, उनलाई सबैलाई जोगाएर उहाँले काम गरिराखेको छ। आफ्नो जान परिवार के भने डक्टरले खटिराखेको छ। अब उहाँको भन्ने अनुसार हामी डक्टरले हाम्रो डक्टरले खटेको छैन भन्ने कुरा, हाम्रो वर्कर्सले खटेको छैन भन्ने कुरा हुँदैन। अनि भएसम्म चाहिँ उहाँको बुद्धिले भएसम्म, उहाँले जानेकोसम्म के गर्नुपर्ने कुरा सबै गरेर खटिराखेको छ। हामी हाम्रो तर्फबाट हेल्थको सम्पूर्ण कर्मचारीलाई, पुलिसलाई, जो पनि कोभिडमा लागि परेको छ उहाँ सबैलाई हामीले बढी धन्यवाद दिन चाहन्छौँ। उहाँलाई धन्यवाद दिएर धन्यवादले मात्रै पुग्ने कुरा होइन। खासमा
तरै पनि अब योभन्दा उपरान्त हामीले दिनु केही उहाँबाट थ्याङ्कफुल छौँ र यो कुरा म तपाईँलाई भन्न चाहन्छु र सरकारले कोभिडको लागि कुनै पनि कसरत छोडेका छैनन्, जे गर्नुपर्ने कुरा गरिराखेको छ। अनि अब तपाईँलाई याद भएको कुरा हालैमा यहीँ तल कर्फेटारमा उहाँले जुन चाहिँ कर्फेटार भन्नुभयो त्यही कर्फेटारमा कोभिडको हस्पिटल त्यहाँनिर बनाउँदैछ। यो वेभदेखि अब थर्ड वेभ जुन चाहिँ आउँछ भन्ने कुराले त्यसको लागि हामी तयारीमा बसिराखेको छौँ। बट्टाबट्टा अहिले बनिँदैछ। जुन चाहिँ कर्फेटारमा एसआइसिबी जुन चाहिँ त्यो डिपार्टमेन्ट जुन चाहिँ ट्रेनिङ गरिदियो त्यो एसआइसिबीलाई हामीले स्थगित गरेर त्यसलाई सिफ्ट गरेर पनि हामीले त्यहाँनिर त्यो एसआइसिबीलाई चाहिँ हामीले कोभिड हस्पिटल हामीले डिक्लेयर गरेर त्यसलाई हामीले कोभिड हस्पिटल बनाउँदैछौँ। यो पनि उहाँलाई म जानकारी दिन चाहन्छु। उहाँले यो सायद चाल पाएको छैन होला यो कुरा, तर सरकारले यति गरिराखेको छ। र यसले गर्दा म उहाँलाई म यही भन्न चाहन्छु र उहाँलाई केही कुरा बुझेन भने उहाँले विशेष गरी मसँग उहाँको राम्रो सम्पर्क छ। उहाँले राम्रै मलाई मेरो उहाँको सायद मेरो नम्बर उहाँको छ पनि होला। उहाँले मलाई आएर सोध्दा पनि हुन्छ, मलाई फोन गर्दा पनि हुन्छ। अनि उहाँलाई हामी वृत्तान्त बताउँछौँ। हामी उहाँलाई त हामी भन्छ तर अघि आएर हामीसँग आएर संलग्न भएर स्पोर्ट्सलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने कुरा उहाँले राख्नुपर्ने कुरा हो। उहाँले रात बाहिर यसरी भित्र पसेर सरकारलाई गाइड गरेर गएको चाहिँ अति राम्रो हुने थियो भने म उहाँलाई म सुझाव पनि राख्न चाहन्छु उहाँलाई। र हामी जे पनि गर्छौँ सिक्किमको भलाइको लागि, सिक्किमको राम्रोको लागि हामी काम गर्छौँ। अनि परिवर्तन उहाँले परिवर्तन चाहिँ यो त्यसै बिठाइमा गयो भने उहाँले भन्नुभएको रहेछ। परिवर्तन हेर्नुहोस्, आजसम्म बिहान उठ्ने बित्तिकै बेड टीको बदलामा जाँड खाने मान्छेले एकैचोटि दुधको चिया पिउनु सकिँदैन, बिमारी हुन्छ। उहाँको त्यो आदतलाई चाहिँ बिस्तारै बदलाउनुपर्छ र बिस्तारै चाहिँ बदलाएर चाहिँ चिया बिहानको ब्रेकफास्ट गर्नुभन्दा बेड टीको ठाउँमा चाहिँ चिया खुवाउने हामी गर्नुपर्छ। र मान्छेको आदत बदलाउनु त्यति सुविस्ता छैन। पोलिटिकल वे छ हाम्रोमा, तर आजसम्म जुन पहिलाको सरकारबाट जस्तो खालको उहाँले ट्रेन पाउनु भएको छ त्यो ट्रेनलाई हामीले खोज्दै निकालेर अर्को चाहिँ लाउनु नसकेको मात्रै हो हामीले। र हामी विस्तार प्रकारले हामी सिक्किममा परिवर्तन भएको छ अनि सिक्किममा राम्रो परिवर्तन गरेर लाने हामीले कोसिस गर्दैछौँ। यसमा उहाँको आफ्नो यो राम्रो परिवर्तनको लागि उहाँको आफ्नो केही सुझाव छ भने हामी वेलकम पनि गर्छौँ। उहाँलाई के गर्नुपर्ने छ उहाँले भन्नुहोस्, हामी उसको लागि तयार छौँ। अनि उहाँ मात्रै यस्तो अब सरकारको प्रति जसले पनि नराम्रो देख्दैछ भने उहाँले देखाएको राम्रो कुरा हो। म उहाँलाई एकदमै वेलकम गर्छु। उहाँले यो जुन चाहिँ कुरा राख्नुभयो कमसेकम उहाँले यो कुरा राखेर हामीले प्रेसको माध्यम तपाईँको माध्यम हामीले बाहिर यो कुरा बताउनु पाइयो कि उसको के कुरा छ भन्ने कुरा, यहाँ के कुरा रहेछ भन्ने कुरा हामीले बताउनु पाइयो। र यसले गर्दा उहाँलाई अझै पनि उहाँले जान्नु चाह्यो भने हामी अझै पनि नाम्चीको हामी के सोचेका छौँ त्यो उहाँलाई हामी अझै बताउँछौँ। र अब सिक्किममा जनताकै लागि कुरा गर्नु हो भने चाहिँ अब सिक्किममा सबै कुराको परिवर्तन भएर हामी लाँदैछौँ। सिक्किमको इकोनोमीमा हामी चेन्जेस ल्याउने, सिक्किमको इकोनोमी कसरी बिल्डअप गर्ने, कसरी बढाउने त्यो दिशामा हामी जाँदैछौँ। सिक्किमको हेल्थ सेक्टर कसरी डेभलप गर्ने त्यो दिशामा हामी गइराखेका छौँ। सिक्किमको एजुकेसनको क्वालिटीमा हामी कसरी डेभलप गर्नुपर्ने, कतापट्टि लानुपर्ने सिक्किमको एजुकेसनलाई र कुन दिशामा लगाएर सिक्किमको क्वालिटीयुक्त अब एजुकेसन दिन सकिन्छ हामी त्यो दिशामा हामी लागिरहेका छौँ। र आउनुहोस्, तर अब अहिले हामीलाई यो सबै कुरो गर्न हामीलाई असमर्थ भइराखेको छ। सरकार आएको लगत्तै बादमा हामीले भने जस्तो कामै गर्न पाएको छैन र काम गर्न नपाउँदाखेरि अहिले यो सब कुरो देख्न सकेको छैन। र हामी पनि पूर्व सरकार जस्ता 25 वर्ष आफ्नो हामीलाई पनि चलाउनु दियो भने सिक्किम अर्कै सिक्किम बनाएर हामी लान्छौँ र सिक्किममा मान्छेले सोचेको जस्तो सिक्किम बनाएर जान्छौँ अनि सबै कुरा बताउँदैछौँ। र अर्को कुरा म यहाँ तपाईँलाई के भन्न चाहन्छु भने उहाँले अझै पनि लास्टमा भन्नुभएको छ अब उहाँ जस्तो यत्रो ठुलो सेलिब्रिटी मान्छे रेस्पोन्सिबल भएको मान्छेले यहाँ एउटा नमिठो कुरा उहाँले राख्नु भएको रहेछ। लास्टमा म तपाईँलाई भन्छु है, रिमेम्बर वी अल फट फर गुड परिवर्तन एन्ड द पिपल voted for परिवर्तन, but what is actually taking place in Sikkim has completely been disappointing so far. होला अहिले उहाँलाई डिसअपोइन्ट भइराखेको छ होला, यसको रिजल्ट पछि देख्छ नि, किनकि परिवर्तन एकैचोटि पनि हुन्छ होइन र यसको त नतिजा हुन्छ, नतिजा आउनलाई त पछि आउने देख्छ नि। यसमा तपाईँले उहाँले आफ्नो के ठाउँमा छ सो फर
percentage and conditions can wait, but people's life and livelihood are at stake. Here, so let us hope the government gets its priority right. Commission र उहाँले पर्सेन्टेज राख्नु भएको छ यो बडो के भन्नु यो इरेस्पोन्सिबल कुरा अनि उहाँले भन्नु मतलब चाहिँ यो 100% कमिसन खायो भन्ने उहाँले कुरा गर्नुभएको केही बुझिँदैछ होइन भन्नु अनि यसको माथि त हामी उहाँमाथि चाह्यो भने हामी मानहानि केस पनि हामी लाग्छ उहाँकोमा के प्रुफ छ उहाँले कमिसन खाएको आज यो सरकारमा मात्रै देखेको छ पहिलाको सरकारमा देखेन भन्नु मतलब चाहिँ यो सरकारले पाएको छ भन्ने कुरा होइन तर उहाँले चाहिँ यो अथेन्टिक कुरा बोल्नु पर्दैन बिना अथेन्टिक यसरी आफ्नो सरकारलाई यसरी आक्षेप लाउनु राम्रो कुरा होइन र उहाँले यो कुरालाई चाहिँ उहाँले माफी माग्नुपर्छ यो कुरा यो कमिसन र पर्सेन्टेज खाएको छ भन्ने कुरामा उहाँले माफी माग्नुपर्छ नत्र भने उहाँले प्रुफ दिनुपर्छ हामीलाई जनतालाई उहाँको भर्सानुअनुसार चाहिँ उहाँको कुरा अनुसारले चाहिँ हामी चाहिँ पर्सेन्टेज र कमिसनमा हामी लुप्त भएको उहाँले हामीले देखाउनु पर्ने उहाँले प्रमाण गर्नुपर्छ यो कुरा म उहाँलाई म जनाउन चाहन्छु र विशेष गरी आज तपाईँहरू सबै आउनुभयो र उहाँलाई म पुनः आउनुको मेरो तर्फबाट पार्टीको तर्फबाट सिक्किम सरकारको तर्फबाट उहाँलाई म अझै रेस्पेक्ट नै गर्छु हामीले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ किनकि उहाँ एउटा आइडल हो राम्रो मान्छे हो तर उहाँले चाहिँ राम्रो मान्छे भएर चाहिँ राम्रैसँग बस्नु पर्यो अनि राम्रो मान्छेबाट त्यो आफ्नो ठाउँलाई चाहिँ फेरि अब सम्हालेर बस्नु सकेन कचेडामा पस्यो भने गोबरमा टेक्यो भने गोबरै लाग्छ फुलमा बस्यो भने फुलै लाग्छ र यस्तो यस्तो कुरामा चाहिँ उहाँले चाहिँ अब यसरी बोल्नुभन्दा पहिला चाहिँ उहाँले अलिकति यथार्थ कुरा बुझेर मात्रै उहाँले कुरा राखोस् भन्ने कुरा म उहाँलाई विज्ञप्ति गर्न चाहन्छु र अझै पनि केही बितेको छैन यो गभर्मेन्ट हस्पिटल बनिरहन्छ कन्टिन्यू बनिन्छ यो कोभिडको वेभ सरकार मात्रै यहाँले हस्पिटल थाल्नु भनेर पनि भन्नुभएको छ उहाँले फेरि उहाँले फेरि एक्सेप्ट पनि गर्दैछ गभर्मेन्टको प्रोसिजर हो गभर्मेन्टको पैसा सीमित समयसम्म आउँछ सीमित समयमा त्यो फर्केर जान्छ त्यसले गर्दा यो हामीले समयमा काम कम्प्लिट गरेर उहाँले प्रत्येक बोल्नुभन्दा पहिला चाहिँ अलिकति ग्राउन्ड रियालिटी बुझेर उहाँले बोल्नुपर्छ भन्ने कुरा म उहाँलाई राख्न चाहन्छु र उपरान्त कुरा म एक दुई कुरा म यहाँनिर सतीश भाइलाई उहाँलाई विज्ञप्ति गर्न चाहन्छु विशेष गरेर हाम्रा एसकेएम पार्टीका सिनियर भाइस प्रेसिडेन्ट सरको अनुमति लिँदै अनि हाम्रा पार्टी फङ्सनरिज जो आज यस प्रेस कन्फरेन्समा उपस्थित हुनुहुन्छ र यहाँ सबै प्रेस मिडिया यहाँको अगाडि म पनि दुईवटा कुराहरू राख्न चाहन्छु यो 300 बेडेड सुपर स्पेसियालिटी हस्पिटल जो हिजोअस्ति 5 तारिक जुन अर्थात् वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन यसको फाउन्डेसन स्टोन लेइङको यो कार्यक्रम रहेको छ अनि यसको विशेष एज स्टेटेड बाई आवर सिनियर भाइस प्रेसिडेन्ट एसकेएम पार्टी श्री वर्षस राई हामीले वी क्यान टु नो मेनी थिङ्स है अनि यसको उद्देश्यहरूमाथि म अलिकति प्रकाश पार्न चाहन्छु अनि विशेष गरेर मिस्टर भाइचुङ भोटिया जो हाम्रो सिक्किम पार्टीको उहाँ नेतालाई यस प्रेस कन्फरेन्सको मार्फत हामी केही कुरा अर्थात् स्पष्टीकरण दिन चाहन्छौँ बुझाउन चाहन्छौँ उहाँको बुद्धिको ढकनी खोलिदिन चाहन्छौँ यो जुन चाहिँ 300 बेडेड सुपर स्पेसियालिटी हस्पिटल नाम्चीको भेटनेरी ग्राउन्डमा सिङ्गीथाङमा अवस्थित भेटनेरी ग्राउन्डमा स्थापना हुनुको उद्देश्यहरू धेरै छ एउटा कुरा त हाम्रो एसकेएम गभर्मेन्टले अर्थात् सम्माननीय मुख्यमन्त्री महोदयले उहाँले प्रायोरिटी दिनुभएको छ हेल्थ सेक्टरलाई यहाँदेखि एडुकेसनलाई अनि स्पोर्ट्सलाई अनि यो डिस्ट्रिक्टमा नाम्चीमा यहाँनिर जुन चाहिँ
300 बेडेड हस्पिटल बनाइनुको उद्देश्यहरूमा भन्नुपर्दाखेरि स्वयं मुख्यमन्त्री महोदयले हाम्रा नाम्ची वरिपरि नाम्चीवासीलाई, लोकल जेन्ट्रिसलाई, हामी सबै पार्टीका कार्यकर्ता र सबै एनजिओसलाई, सबै इन्टेलेक्चुअल्सलाई, सबै पब्लिकलाई उहाँले सोध्नु भएको ल्यान्ड एउटा एकदमै सुपर स्पेसिलिटी हस्पिटल अनि सोध्नु भयो बमोजिम, जसरी सिनियर भाइस प्रेसिडेन्ट साहब यहाँ भुजल सरले भन्नुभएको अनुसार हामी सबैले टिमै गएर पब्लिकसँग सम्पर्क गरेर सबै जनरल पब्लिकसँग उहाँको कन्सेस लिएर, उहाँको आइडियाहरू लिएर त्यहाँदेखि हामीले यो सब्मिट गरेको। अनि त्यही दिन हिजोअस्तिको कुरा, फाउन्डेसन स्टोन लेइङको दिन जुन चाहिँ मेन आर्किटेक्ट जसले त्यो आर्किटेक्चर गर्नुभएको छ त्यो हस्पिटलको, उहाँ मामुली आर्किटेक्ट होइन, मेदान्ता त्यत्रो ठुलो हस्पिटलको आर्किटेक्ट पनि उहाँ हुनुहुँदो रहेछ। अनि मैले पनि उहाँलाई इन्डिभिजुअल अलिकति टक गर्दाखेरि मैले सोधेँ यो ल्यान्डको स्टेबिलिटी के छ भन्दाखेरि उहाँले भन्नुभयो यो बोरिङ गरेर हेऱ्यौँ, सोइल टेस्ट गरेर हेऱ्यौँ, साउथ डिस्ट्रिक्टमा दिस इज द बेस्ट स्टेबल ल्यान्ड भनेर उहाँले स्टेटमेन्ट दिनुभएको छ। त्यसो होइन नि हजुर, हामीले यत्रो ठुलो 8 स्टोरेज, 9 स्टोरेज, 10 स्टोरेज बिल्डिङहरू लगाउँदाखेरि चाहिँ ग्राउन्डको अर्थात् ल्यान्डको स्टेबिलिटी पनि हुनुभयो। अनि जुन चाहिँ जहाँनिर हस्पिटल बनिनेवाला छ त्यो चाहिँ भेरी भेरी A1 स्टेबल ल्यान्ड भएको छ, एउटा उद्देश्य। अर्को कुरा चाहिँ साउथ डिस्ट्रिक्टमा नाम्ची चाहिँ साउथ डिस्ट्रिक्टको हेड क्वार्टर हो। उद्देश्यहरू है, अब्जेक्टिभ्स, वाइ वी आर गोइङ टु स्टाब्लिस दिस हस्पिटल। सिक्किम गभर्मेन्टले अथवा एसकेएम गभर्मेन्ट अथवा सम्माननीय मुख्यमन्त्री महोदयले नाम्चीमा भेटनेरी ग्राउन्डमा त्यो हस्पिटल लाउनुको उद्देश्य उहाँले के सोच्नु भएको छ, कसरी उहाँले सोच्नु भयो? इज रियली भिजनरी लिडर, हि हेज गट प्लेन्टी अफ नलेजेस। साउथ डिस्ट्रिक्ट चाहिँ नाम्ची चाहिँ साउथ डिस्ट्रिक्टको हेड क्वार्टर भयो। हेर्नुहोस् है, यहाँनिर अल अफिसेस डिपार्टमेन्ट्स नाम्चीमै छ, स्कुल कलेजेस नाम्चीमै छ, सबै डिपार्टमेन्ट यहाँनिर छ। अनि तपाईँको बस्तीदेखि साउथ डिस्ट्रिक्टको सबै कन्स्टिट्युन्सीको डक्टरलाई भेट्नु भनेर टु सेभ द मनी अफ द पब्लिक, टु सेभ देयर एनर्जी एन्ड टाइम, यो पनि एउटा उद्देश्य छ। सीएम साहबले भन्नुभयो, हामीलाई भन्नुभएकै लु हजुर बुझ्नु होला मिस्टर भाइचुङ भोटिया, उहाँले सीएम साहबले भन्नुभयो हेड क्वार्टर अर्थात् नाम्ची टाउनको छेउमै बनाउँदाखेरि सारा पब्लिकलाई चाहिँ फाइदा हुन्छ हो। के भन्छ एउटा भनाइ छ, नेपाली उखान छ, सित्राको व्यापारमा पशुपतिको दर्शन, अर्थात् पशुपतिको दर्शन, सित्राको व्यापार, दुइटै टु किल टु बर्ड्स विथ वान स्टोन भनेको जस्तो नि। अफिस पनि आउने, स्कुलमा पनि जाने, गार्जियनहरू जाने, यता नानीहरू जाने है, अफिसमा कुनै कामले पनि आउने, डक्टरलाई पनि देखाउने, बिमारी पनि ट्रिटमेन्ट पनि हुने, एउटै उसको त्यही बाटो भएर पैसा पनि सेभ भयो, टाइम पनि सेभ भयो, एनर्जी पनि सेभ भयो। यो उद्देश्यले चाहिँ नाम्चीमा सारा साउथ डिस्ट्रिक्टको आम जनताको बेनिफिटको लागि नाम्चीमा यो सुपर स्पेसिलिटी हस्पिटल बनिँदैछ। अर्को उद्देश्य अब भाइसुङज्यूले बुझ्नु पर्यो यो कुरा। अनि तपाईँको गान्तोकमा रेफर हुनुभन्दा अगाडि, सिलगढीमा बिमारीहरू रेफर हुनुभन्दा अगाडि साउथ डिस्ट्रिक्ट र वेस्ट डिस्ट्रिक्टको बिमारीहरू चाहिँ नाम्चीमा आउँछ है। वेस्ट डिस्ट्रिक्टको कहाँ दुर्गम क्षेत्रको पनि नाम्चीमा रेफर गरिदिन्छ, यो कुरा त फ्याक्ट हो। अब यसो भाइसुङलाई या त अब कति साथीभाइहरूलाई जसले रुममै बसेर कमेन्ट मात्रै गर्ने विचार भएको त्यस्तो बानी बसेकोहरूले त्यो आइडिया छैन भने वेस्ट डिस्ट्रिक्टको एक्सट्रिम रिमोट प्लेसतिर गएर सोध्नु। गेजिङमा हस्पिटलमा डिस्ट्रिक्ट हस्पिटल रहेपछि त्यहाँबाट रेफर चाहिँ गान्तोक गर्दैन, नाम्चीमा गर्छ। अनि नाम्चीमा सकेन भने मात्रै गान्तोक या त सिलगढी। भनेपछिलाई यो साउथ डिस्ट्रिक्ट नाम्चीमा चाहिँ हस्पिटल बनिनुको उद्देश्य चाहिँ साउथ डिस्ट्रिक्ट एन्ड वेस्ट डिस्ट्रिक्टको आम जनतालाई चाहिँ बेनिफिट दिनुको निम्ति चाहिँ यहाँनिर अर्को उद्देश्य सीएम साहबको रहेको हो। भनेदेखिलाई हेर्नुहोस्, यो सुपर स्पेसिलिटी हस्पिटल सम्पूर्ण साउथ डिस्ट्रिक्टको जनता, आम जनता, वेस्ट डिस्ट्रिक्टको जनता सबै
लाई बेनिफिट दिनुको लागि, सबैलाई स्वस्थ बनाउनुको निम्ति, सबैलाई सजिलो हुनको निम्ति बनाइदिनु भएको त्यो उद्देश्य रहेको छ। अब अर्को कुरा जुन चाहिँ प्लेग्राउन्डको कुरा आयो, यो जुन चाहिँ हस्पिटल जो हुने बनिन जाँदैछ, यो त हाम्रो गाउँ हो नि त। त्यहाँ त पहिला भेटनेरी अफिस थियो नि त, त्यहाँ भेटनेरी थियो नि त, त्यहाँनिर फार्म थियो। अब भाइचुङ भोटियालाई थाहा छ कि छैन त्यहाँनिर भेटनेरी थियो भने, त्यहाँ त ग्राउन्ड थिएन नि त पहिलेदेखि। जुन चाहिँ अब अहिले भाइचुङ भोटिया भाइचुङ स्टेडियम भनेर नाम दिएको आले ग्राउन्ड हो। अनि अब भाइचुङ स्टेडियम त्यहाँनिर अब त्यो 25 वर्षको सरकारमा बस्नेहरूले त त्यो त बनाइदिएन, त्यहाँनिर नाम मात्रै दिइहाल्यो तर ग्राउन्ड बनाइदिएन। अहिले भाइचुङ भोटिया should feel grateful, right? Should feel grateful. Should thank to Honorable Chief Minister Sri Prem Singh Tamang. उहाँको मतलब एसकेएम पार्टी सरकारमा आएपछि, सम्माननीय मुख्यमन्त्री महोदय PS कोलेश्वर सरकारमा आएपछि, मुख्यमन्त्री हुनु भएपछि मात्रै भाइचुङ भोटिया सोकल भाइचुङ भोटिया स्टेडियम चाहिँ नि आज रियल स्टेडियम बनिन सकेको छ है। यसमा चाहिँ थ्याङ्क्स किन नदिएको मिस्टर भाइचुङले? अनि सिङ्गिथामा जुन चाहिँ हस्पिटल बनिँदैछ त्यो त एउटा भेटनेरी मात्रै थियो त, त्यहाँ त ग्राउन्ड थिएन। अघि भोसरा सरले भन्नुभयो अब अल्टरनेटिभ माथि भाइचुङ त्यहाँ माथि आले ग्राउन्डमा चाहिँ त्यहाँनिर स्टेडियम बनिँदैछ, ग्राउन्ड बनिन्छ। अल्टरनेटिभ कहाँनिर एउटा जनतालाई त चाहियो, पब्लिकलाई स्पोर्ट्स म्यानहरूलाई चाहियो, फुटबलर्सलाई चाहियो, केटाकेटीलाई भन्दाखेरि चाहिँ यहाँले प्रपोज गर्नुभएको आज उजागर भयो। भाइचुङ भोटियालाई यो थाहा थिएन। अनि त्यो जुन चाहिँ सिङ्गिथाङ ग्राउन्ड जहाँ हस्पिटल हुँदैछ, for your kind information, for your kind knowledge, Mr. Bhaishun Bhatia and others, again, त्यो चाहिँ 7-sided ground मात्रै हो। It was very very small ground, okay? अनि जब जुन चाहिँ हामी अल्टरनेटिभ क्याम्पको अल्टरनेटिभ त्यही छेउमै छ, यहाँनिर बमटार सिङ्गिथाङदेखि कि एट्याच भिलेज हो बुमटारमा चाहिँ हामी 11 साइडकै ग्राउन्ड सरकारले बनाइदिएछ, प्रमोसन पो भइराखेको छ। यो कुरा नजानिकन है, नजानिकन त्यसरी ऱ्यान्डम बोल्नु सायद उहाँको के भन्नु। अब सिक्किमे जनताले चाहिँ आज गु अनि गोबर चाहिँ चिनिसकेको छ। त्यस कारणले गर्दाखेरि गु के हो गोबर के हो, त्यस कारणले गर्दाखेरि बहुत सोचेर बोल्नुपर्छ। अनि अघि यहाँ भोसरा सरले भन्नुभएको जस्तो यो सिङ्गिथाङमा जुन चाहिँ नाम्चीमा सुपर स्पेसिलिटी हस्पिटल बनिँदैछ, यो चाहिँ मास जनताको, सबै कम्युनिटीको, सबै जनताको, सम्पूर्ण दक्षिण जिल्लाको जनताको, वेस्ट डिस्ट्रिक्टको पब्लिकको यो मास डिमान्ड हो। अनि तपाईँले जति नै कोसिस गर मिस्टर भाइचुङ भोटिया, यो जुन चाहिँ हस्पिटल बनेर छाड्छ। वी आर हियर, हामी यहाँ छौँ, हामी छौँ नि त। हाम्रो घरमा, हाम्रो गाउँमा समाधान गर्नुपर्ने कुरा चाहिँ हामीलाई थाहा छ। अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई त्यही अनुसारले हामी कुरा राख्छौँ। अनि उहाँ सधैँ जेनरस हार्ट भएको एउटा लिडर हुनुहुन्छ, महान नेता हुनुहुन्छ, उहाँले त्यो गर्नुहुन्छ। अनि मुख्य उद्देश्य श्रीमान प्रेम सिंह तामाङको जो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको चाहिँ सिक्किमे जनताको हेल्थ सेक्टरलाई माथि काम गर्ने हो। स्वस्थ health is wealth. Okay, if your health is okay, then only you can think for other things. If your health does not permit, then you cannot do anything. Footballer, sportsman, पक्का हो, तर हेल्थलाई प्रायोरिटी, हेल्थ राम्रो स्वस्थ छ भने मात्रै फुटबलर हुन सक्छ, आर्चर हुन सक्छ, पोलिटिशियन हुन सक्छ, ओके, डिफ्रेन्ट फिल्डमा जानु सक्छ। भने यो कति ठुलो कुरा आज सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई यो एउटा उपहारको रूपमा दिनुभएको छ। वी अल साउथ डिस्ट्रिक्ट पब्लिक, लोकल जेन्ट्रिस, एन्टायर पिपल अफ साउथ डिस्ट्रिक्ट, वेस्ट डिस्ट्रिक्ट एन्ड एन्टायर पिपल अफ सिक्किम आर ग्रेटफुल टु अनरेबल चिफ मिनिस्टर सर श्री प्रेम सिंह तामाङ। त्यस कारणले गर्दाखेरि है तपाईँले जुन तरिकाले अब एउटा कुरा म प्रश्न गर्नु पर्यो मिस्टर भाइचुङ भोटियालाई, अनि 25 वर्षको शासनमा बस्ने साथीभाइलाई, अघिको मुख्यमन्त्रीलाई, 25 वर्षको मुख्यमन्त्रीलाई अगाडि जो सक्यो उसको टर्म है, उहाँलाई प्रश्न गर्नु पर्यो। कोभिड-19 हेर्नुहोस् है, कोभिड-19 सिक्किममा मात्र होइन, भारतमा मात्र होइन, विश्वमा हो।
ग्लोबल पेन्डेमिक हो यो हगि। अनि जान्ने छोरालाई चाहिँ सिकाउनु पर्दैन हौ, जान्ने छोरालाई। आज सम्माननीय मुख्यमन्त्री महोदयले यति बेसी यो पेन्डेमिकमाथि यो मतलब यो पेन्डेमिकलाई हटाउन, रोकथाम गर्न अनि कोभिड टेस्ट पोजिटिभलाई स्वस्थ बनाउन, रिकभर गर्नको निम्ति चाहिँ यति बेसी काम गर्नुभएको छ भने उहाँलाई प्रश्न गर्न मन परेको छ। किनभने मिस्टर भाइचुङ भोटियाले यहाँनिर कोभिडमाथि चाहिँ काम गर्नु किन यति बेला यो हस्पिटल दिस एन्ड द्याट भनेर भन्नुभएको छ उहाँलाई। अनि अघिका फर्मर सीएमलाई प्रश्न छ है जो माई क्वेसन इज देयर, आवर क्वेसन इज देयर, तपाईले चाहिँ कोभिड-19 फर्स्ट वेभमा के कन्ट्रिब्युसन गरे? कुनै बिमारीलाई जाति बनाए या त कुनै बिमारीलाई के सपोर्ट गरे, फिनान्सियल सपोर्ट गरे अघि? मास्क दबाई पानी किनेर दियो, रासन पानी पुर्याइदियो, फिनान्सियल सपोर्ट गरे, गाडी दियो उनीहरूलाई बिमारीदेखि कहाँ हस्पिटल पुर्याउने। What contribution did you do? सेकेन्ड वेभ यति बेसी यति डरलाग्दो भएर आयो। यो सेकेन्ड वेभमा मिस्टर भाइचुङले के हेल्प गर्यो, के कन्ट्रिब्युसन गर्यो, मिस्टर चामलिङले के कन्ट्रिब्युसन गर्यो? यस कारणले गर्दाखेरि राम्रो कुराको चाहिँ यु सुड प्रेस। सम्माननीय मुख्यमन्त्री महोदयले, प्रेम सिंह तामाङ सर मुख्यमन्त्री महोदयले दिस इज अ गिफ्ट फर साउथ डिस्ट्रिक्ट एन्टायर पिपल, अ गिफ्ट, अ बिग गिफ्ट फर एन्टायर वेस्ट डिस्ट्रिक्ट, साउथ डिस्ट्रिक्ट। अनि यो चाहिँ यहाँबाट हटिँदैन। मेक स्योर। थ्याङ्क यू। त्राही सिचुएसनमा संक्रमणले त्राही बनाएको सिचुएसनमा जुन चाहिँ अनप्रेडिक्टेबल सिचुएसन थियो, आज के छ भोलि कस्तो हुन्छ। किनभने सिक्किम जस्तो सानो स्टेटमा दिनमा 300, 400, 500 जनासम्म चाहिँ संक्रमित व्यक्तिहरू हुँदै थियो र डेथ रेट पनि बढेर गएको र इन्डियाको म्यापमा पनि रातो एउटा जोन बनाएको अवस्थामा सिक्किमको मुख्यमन्त्री अति चिन्तित भएर सिक्किममा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ यो हेल्थ सेक्टर भनेर चाहिँ यहाँ जबरजस्ती कोभिडको प्रोटोकल मेन्टेन गर्दै त्यस्तो संक्रमणको सिचुएसनमा पनि समय निकालेर हामीलाई एउटा ठुलो देन दिनुभएको छ, यहाँ है गिफ्ट दिनुभएको छ नाम्चीवासीलाई। र जुन यहाँ नाम्चीमा यो हस्पिटल बन्ने ग्राउन्डमा यो बनिनमा सिक्किमको मुख्यमन्त्री त्यति मान्नु भएको थिएन, तर पनि यहाँको अब त्यस्तो ठुलो इन्फ्रास्ट्रक्चर बनिनुको निम्ति एउटा राम्रो स्टेबल जमिन चाहिन्छ, जस्तै सतीश सरले भन्नुभयो भनेर एकदमै राम्रो अर्को अल्टरनेटिभ ग्राउन्डको जमिन खोजिवरी यो ठाउँमा चाहिँ हामी बनाउन दिन्छौँ भनेर यहाँको जनताले नै माग गर्दा चाहिँ उहाँले यो यहाँ एप्रुभ गर्नुभएको है। त्योभन्दा अगाडि सिचुएसन हेर्नुहोस्, अहिलेसम्म हेर्नुहोस् हस्पिटलमा नआटेर स्कुलतिर संक्रमित व्यक्तिहरू राखिरहेका छौँ होइन, होस्टेलतिर राखिरहेका छौँ र भोलि के हो त्यो सिचुएसन कसैले बुझ्न सक्दैन। त्यसले गर्दा चाहिँ यो हस्पिटल अति जरुरी छ भनेर उहाँले यो चाहिँ शिलान्यास गरिहालौँ भनेर चाहिँ उहाँले भन्नुभएको। र यस आज प्रेस कन्फरेन्समा तपाईँहरू जम्मै एउटा उद्देश्य गरेर एउटा पार्टी मात्र नभएर एउटा अग्रिम पङ्क्तिका एउटा सिटिजनको रूपमा तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र प्रेस एन्ड मिडियाको तर्फबाट जति पनि प्रेस रिपोर्टर बहिनीहरू हुनुहुन्छ, साथीभाइ दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई हामी दक्षिण जिल्लाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है। र काउन्सिलर स्टाफहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै है यो प्रेस कन्फरेन्स आजको यही समाप्त गरेको भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद। दवाइयों से छुटकारा एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप।
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।